मेरा प्यारा देशवासीहरू नमस्कार। 2023 को यो पहिलो मन की बात र यसको साथसाथै यस कार्यक्रमको 97औं एपिसोड पनि हो। तपाईहरू सबैसित एकपल्ट फेरि कुराकानी गरेर मलाई धेरै हर्ष लागिरहेको छ। प्रत्येक वर्ष जनवरी महिना धेरै इभेन्टफुल हुँदछ। यस महिना 14 जनवरीको छेउछाउमा उत्तरदेखि दक्षिणसम्म अनि पूर्वदेखि पश्चिमसम्म देशभरि नै तिहारको रौनक हुँदछ। यसपछि देश आफ्नो गणतन्त्र उत्सव पनि मनाउँदछ। यसपल्ट पनि गणतन्त्र दिवस समारोहमा विभिन्न पक्षहरूको धेरै प्रशंसा भइरहेको छ। जैसलमेरबाट पुलकितले मलाई लेखेका छन् कि 26 जनवरीको परेडको अवधि कर्तव्य पथको निर्माण गर्ने श्रमिकहरूलाई देखेर धेरै आनन्द लाग्यो। कानपुरबाट जयाले लेखेकी छन् कि उनले परेडमा अन्तर्भुक्त झाँकीहरूमा भारतीय संस्कृति र विभिन्न पक्षहरूलाई देखेर आनन्द लाग्यो। यस परेडमा पहिलोपल्ट अंशग्रहण गरेका वुमेन क्यामल राइडर्स अनि सीआरपीएफका महिलाहरूको टोलीको पनि धेरै प्रशंसा भइरहेको छ। साथीहरू, देहरादुनको बत्सलजीले मलाई लेखेका छन् कि 25 जनवरीको म सधैँ प्रतीक्षा गर्ने गर्दछु, किनकि त्यस दिन पद्म पुरस्कारहरूको घोषणा हुँदछ र एक प्रकारले 25 तारिकको बेलुकीदेखि नै मेरो 26 जनवरीको उमङ्गलाई अझ बढाइदिँदछ। जमिनी स्तरमा आफ्नो समर्पण र सेवाभावबाट उपलब्धि हासिल गर्नेहरूलाई पिपल्स पद्मलाई लिएर पनि कतिपय मानिसहरूले आफ्ना भावनाहरू साझा गरेका छन्। यसपल्ट पद्म पुरस्कारले सम्मानित हुनेहरूमा जनजातीय समुदाय र जनजातीय जीवनसित जोडिएका मानिसहरूको धेरै राम्रो प्रतिनिधित्व रहेको छ। जनजातीय जीवन सहरहरूको भागदौडबाट छुट्टै हुँदछ, उनीहरूको चुनौती पनि छुट्टै हुँदछ। यसको अतिरिक्त जनजातीय समाज आफ्नो परम्पराहरूलाई संरक्षण गर्नका लागि सधैँ तयार रहन्छन्। जनजातीय समुदायहरूसित जोडिएका चिजहरूको संरक्षण र त्यसमाथि रिसर्चको प्रयास पनि हुँदछ। यसरी नै टोटो, हो, कुई, कुई अनि मान्डा जस्ता जनजातीय भाषाहरूमाथि काम गर्ने कतिपय महानुभावहरूलाई पद्म पुरस्कार प्राप्त भयो। यो हामी सबैका निम्ति गर्वको कुरा हो। धानीराम टोटो, जानुम सिंह सोई अनि बी रामकृष्ण रेड्डीजीको नाम अब त सम्पूर्ण देश नै उनीहरूको नामसित परिचित भएको छ। सिद्दी, जारवा अनि ओङ्गे जस्ता आदि जनजातिसित काम गर्ने मानिसहरूलाई पनि यसपल्ट सम्मानित गरियो, जस्तै हिराबाई, लोबी, रतनचन्द्र कार र ईश्वरचन्द्र वर्माजी। जनजातीय समुदाय हाम्रो धरती, हाम्रो विरासतको अभिन्न अङ्ग रहेको छ। देश अनि समाजको विकासमा उनीहरूको योगदान धेरै महत्त्वपूर्ण छ। उनीहरूका निम्ति काम गर्ने व्यक्तित्वहरूको सम्मान नयाँ पिँढीलाई पनि प्रेरित गर्दछ। यस वर्ष पद्म पुरस्कारहरूको गुन्ज ती इलाकाहरूमा पनि सुनिरहेको छ जो नक्सल प्रभावित हुने गर्दथ्यो। आफ्ना प्रयासहरूबाट नक्सल प्रभावित क्षेत्रमा भड्किएका युवाहरूलाई सठिक बाटो देखाउनेहरूलाई पद्म पुरस्कारहरूले सम्मानित गरियो। यसका निम्ति कांकेरमा काठमा कुद्ने काम गर्ने अजय कुमार माडवी र गढचिरौलीका प्रसिद्ध झाडीपट्टी रङ्गभूमिसित जोडिएका परशुराम कमोजी खुणेलाई पनि यो सम्मान प्राप्त भयो। यस्तै प्रकारले नर्थ इस्टमा आफ्नो संस्कृतिको संरक्षणमा जुटेका रामकुई वाङबे न्युमे, विक्रम बहादुर जमतिया र कर्मा वाङचुलाई पनि सम्मानित गरियो। साथीहरू, यसपल्ट पद्म पुरस्कारले सम्मानित हुनेहरूमा कतिपय यस्ता मानिसहरू सामेल छन् जसले सङ्गीतको संसारलाई समृद्ध गरेका छन्। को यस्तो होला जसलाई सङ्गीत मन पर्दैन? प्रत्येकको सङ्गीतको रुचि भिन्न भिन्न हुन सक्छ, तर सङ्गीत प्रत्येकको जीवनको अङ्ग हुँदछ। यसपल्ट पद्म पुरस्कार पाउनेहरूमा ती मानिसहरू छन् जो सन्तुर, बमहुम, दुई तारा जस्ता हाम्रा पारम्परिक वाद्य यन्त्रको धुन गुन्जाउनमा सिपालु छन्। गुलाम मुहम्मद जाज,
मुआसुपोङ, रिसिंहबोर कुर्कालाङ, मनु वेङ्कटप्पा र मङ्गल कान्ति राई जस्ता धेरै नाम छन् जसको चारैतिर चर्चा भइरहेको छ। साथीहरू, पद्म पुरस्कार पाउने धेरै मानिसहरू हामी माझका ती साथी हुन् जसले सदैव देशलाई सर्वोपरि राखे, राष्ट्र प्रथमको सिद्धान्तका निम्ति आफ्नो जीवन समर्पित गरिदिए, त्यो सेवाभावसित आफ्नो काममा लागिरहे अनि यसका निम्ति उनीहरूले कहिले पनि कुनै पुरस्कारको आशा राखेनन्। उनीहरू जसका निम्ति काम गरिरहेका छन् उनीहरूका अनुहारको सन्तोष नै उनीहरूका निम्ति सबैभन्दा ठुलो अवार्ड हो। यस्ता समर्पित मानिसहरूलाई सम्मानित गरेर हामी देशवासीहरूको गौरव बढेको छ। म सबै पद्म पुरस्कार विजेताहरूको नाम सायदै म यहाँ लिन नसकौँ, तर तपाईँहरूसित मेरो आग्रह अवश्य छ कि तपाईँहरू पद्म पुरस्कार पाउने यी महानुभावहरूको प्रेरक जीवनको विषयमा विस्तारसित जान्नुहोस् अनि अरूलाई बताउनुहोस्। साथीहरू, आज जब हामी आजादीको अमृत महोत्सव अवधि गणतन्त्र दिवसको चर्चा गरिरहेका छौँ, तब म यहाँ एउटा रोचक पुस्तकको पनि उल्लेख गर्दछु। केही हप्ता अघि मात्र मलाई प्राप्त भएको यस बुकमा एउटा अति इन्ट्रेस्टिङ सब्जेक्टमाथि चर्चा गरिएको छ। यस बुकको नाम इन्डिया द मदर अफ डेमोक्रेसी हो अनि यसमा कैयौँ असल एसेज छन्। भारत संसारको सबैभन्दा ठुलो लोकतन्त्र हो अनि हामी भारतीयहरूलाई यस कुराको गर्व पनि छ कि हाम्रो देश मदर अफ डेमोक्रेसी पनि हो। लोकतन्त्र हाम्रा नसामा छन्, हाम्रा संस्कृतिमा छन्। युगौँदेखि यो हाम्रो काम कुरोको पनि अङ्ग रहेको छ। स्वभावले हामी एक डेमोक्रेटिक सोसाइटी हौँ। डाक्टर अम्बेडकरले बौद्ध भिक्षुसँगको तुलना भारतीय संसदसित गरेका थिए। उनले त्यसलाई एउटा यस्तो संस्था भनेका थिए जहाँ मोसन्स, रेजुलेसन, कोरम, भोटिङ अनि भोटहरूको गन्तीका लागि कैयौँ नियमहरू थिए। बाबा साहेबले मान्थे कि भगवान बुद्धलाई यसको प्रेरणा त्यस समयका राजनैतिक व्यवस्थाहरूबाट प्राप्त भए होला। तमिलनाडुमा एउटा सानो तर चर्चित गाउँ छ उतिरमेरुर। यहाँ 1100-1200 साल अघिको एउटा शिलालेख संसारलाई नै अचम्भित पार्दछ। यो शिलालेख एउटा मिनी कन्स्टिट्युसन जस्तै छ। यसमा विस्तारसित बताइएको छ कि ग्राम सभाको सञ्चालन कसरी हुनुपर्छ अनि यसका सदस्यहरूको चयनको प्रक्रिया के हुन्छ। हाम्रो देशको इतिहासमा डेमोक्रेटिक भ्यालुजको एउटा उदाहरण छ। 12औं शताब्दीको भगवान बसवेश्वरको अनुभव मण्डपम। तपाईँ यो जानेर छक्क पर्नुहुन्छ कि माग्ना कार्टा भन्दा पनि पहिलेको कुरा हो। वारङ्गलको काकतीय वंशका राजाहरूका गणतान्त्रिक परम्पराहरू पनि धेरै प्रसिद्ध थिए। भक्ति आन्दोलनले पश्चिमी भारतमा लोकतन्त्रको संस्कृतिलाई अघि बढाए। बुकमा सिख पन्थका लोकतान्त्रिक भावनामाथि पनि एउटा लेख अन्तर्भुक्त गरिएको छ जो गुरु नानक देवजीको सर्वसम्मतिले लिएका निर्णयहरूमाथि लेखिएका छन्। मध्य भारतको उराव अनि मुन्डा जनजातिहरूमा कम्युनिटी ड्रिभन अनि कन्सेन्सस ड्रिभन डिसिसनको पनि यस किताबमा राम्रो जानकारी छ। तपाईँ यस किताबलाई पढेपछि अनुभव गर्नुहुन्छ कि कसरी देशका हर दिशामा युगौँदेखि लोकतन्त्रका भावना प्रभावित हुँदै आइरहेको छ। मदर अफ डेमोक्रेसीका रूपमा हामीले निरन्तर यस विषयमाथि गहन चिन्तन गर्नुपर्छ, चर्चा पनि गर्नुपर्छ अनि संसारलाई अवगत पनि गराउनुपर्छ। यसबाट देशमा लोकतन्त्रको भावना अझै प्रगाढ हुनेछ। मेरा प्यारा देशवासीहरू, यदि म तपाईँलाई सोधौँ कि योग दिवस अनि हाम्रा विभिन्न प्रकारका मोटा अनाजहरू मिलेट्समा के कमन छ तब तपाईँ सोच्नुहुन्छ होला यो कस्तो तुलना भयो। यदि म तपाईँलाई भनौँ कि यी दुईमा धेरै कुरा कमन छ तब तपाईँ अचम्मित हुनुहुनेछ।
वास्तवमा संयुक्त राष्ट्रले इन्टरनेसनल योगा डे अनि इन्टरनेसनल इयर अफ मिलेट्स दुवैका निर्णय भारतको प्रस्तावपछि लिएको हो। दोस्रो कुरा यो हो कि योग पनि स्वास्थ्यसित जोडिएको छ अनि मिलेट्सले पनि स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका निभाउँदछ। तेस्रो कुरा अझै महत्त्वपूर्ण छ, दुवै अभियानहरूमा जनभागीदारीको कारण क्रान्ति आइरहेको छ। जुन प्रकारले मानिसहरूले व्यापक स्तरमा सक्रिय भागीदारी गरेर योग अनि फिटनेसलाई आफ्नो जीवनको अंश बनाएका छन्, त्यस्तै प्रकारले मिलेट्सलाई पनि मानिसहरूले ठुलो स्तरमा अपनाउँदैछन्। मानिसहरूले अब मिलेट्सलाई पनि आफ्ना खानपानको अंश बनाइरहेका छन्। यस परिवर्तनको धेरै ठुलो प्रभाव पनि देखिरहेको छ। यसले एकतर्फ ती साना किसानहरू धेरै उत्साहित छन् जो पारम्परिक रूपले मिलेट्सको उत्पादन गर्दथे। तिनीहरू यस कुराले धेरै हर्षित छन् कि संसारले अब मिलेट्सको महत्त्व बुझ्न थालेको छ। दोस्रोतर्फ एफपीओ अनि एन्टरप्रेन्योरहरूले मिलेट्सलाई बजारसम्म पुर्याउने अनि त्यसलाई मानिसहरूसम्म उपलब्ध गराउने प्रयास सुरु गरिसकेका छन्। आन्ध्र प्रदेशका नन्दयाल जिल्ला निवासी केभी रामसुब्बा रेड्डीजीले मिलेट्सका लागि असल स्यालेरी पाउने नोकरी छोडे। आमाका हातहरूले बनिएका मिलेट्सका खानाहरूका स्वाद यस्तो बसेको थियो कि यिनले आफ्ना गाउँमा कोदोको प्रोसेसिङ युनिट नै सुरु गरे। सुब्बा रेड्डीजीले मानिसहरूलाई कोदोका लाभहरू पनि बताउँछन् अनि यसलाई सहजतासित उपलब्ध पनि गराउँदछन्। महाराष्ट्रमा अलिबागको छेउको केनाड गाउँ निवासी शर्मिला ओसवालजी विगत 20 सालदेखि मिलेट्सको खेतीमा युनिक तरिकाले योगदान दिइरहेकी छन्। उनले किसानहरूलाई स्मार्ट एग्रिकल्चरको ट्रेनिङ दिइरहेकी छन्। उनका प्रयासहरूले मिलेट्सको उपज मात्र बढिरहेको छैन, तर किसानहरूको आयमा पनि वृद्धि भइरहेको छ। यदि तपाईँलाई छत्तीसगढको रायगढ जाने मौका जुर्यो भने त्यहाँका मिलेट्स क्याफे अवश्य जानुहोस्। केही महिना पहिले मात्र सुरु गरिएको यस मिलेट्स क्याफेमा चिला, डोसा, मोमोज, पिज्जा अनि मन्चुरियन जस्ता आइटम धेरै पपुलर भइरहेका छन्। म तपाईँसित एउटा अझै अर्को कुरा सोधौँ। तपाईँले इन्टरप्रेन्योर शब्द सुन्नुभएको होला, तर के तपाईँले मिलेटप्रेन्योर्स सुन्नुभएको छ? उडिसाका मिलेटप्रेन्योर्स अचेल धेरै चर्चामा छन्। आदिवासी जिल्ला सुन्दरगढका लगभग 1,500 महिलाहरूका सेल्फ हेल्प ग्रुप उडिसा मिलेट्स मिसनसित जोडिएका छन्। यहाँ महिलाहरू मिलेट्सबाट कुकिज, रसगुल्ला, गुलाब जामुन अनि केकसम्म बनाइरहेका छन्। बजारमा यसको धेरै डिमान्ड हुनका कारण महिलाहरूको आय पनि बढिरहेको छ। कर्नाटकको कलबुर्गीमा अलन्द भुताई मिलेट्स फार्मर्स प्रोड्युसर कम्पनीले गत वर्ष इन्डियन इन्स्टिट्युट अफ मिलेट्स रिसर्चको निगरानीमा काम सुरु गरे। यहाँका खाखरा, बिस्कुट अनि लड्डु मानिसहरूलाई मन परिरहेको छ। कर्नाटककै बिदर जिल्लामा हुलसुर मिलेट प्रोड्युसर कम्पनीसित जोडिएका महिलाहरू मिलेट्सको खेतीसितै त्यसबाट आटा पनि तयार गरिरहेका छन्। यसबाट यिनीहरूको कमाइ पनि धेरै बढिरहेको छ। प्राकृतिक खेतीसित जोडिएका छत्तीसगढका सन्दीप शर्माजीको एफपीओसित आज 12 राज्यहरूका किसानहरू जोडिएका छन्। बिलासपुरको यो एफपीओ 8 प्रकारका मिलेट्सका आटा अनि त्यसका व्यञ्जन बनाइरहेका छन्। साथीहरू, आज हिन्दुस्तानका कुना कुनामा G20 को समिट्स निरन्तर चलिरहेको छ अनि म खुसी छु कि देशका प्रत्येक कुनामा जहाँ पनि G20 को समिट भइरहेको छ, मिलेट्सले बनेका पौष्टिक अनि स्वादिष्ट व्यञ्जन त्यसमा सामेल हुँदछ। यहाँ कोदोबाट बनिएका खिचडी, पोहा, खिर अनि रोटीसितै रागीबाट बनिएका पायसम, पुरी अनि डोसा जस्तै व्यञ्जनहरू पनि पस्किन्छ। G20 का सबै भेन्यूजमा मिलेट्स एक्जिबिसनमा मिलेट्सबाट बनिएका हेल्थ ड्रिङ्क्स, सिरियल्स र नुडल्सलाई सोकेस गरिएको छ।
विश्वभरिमा इन्डियन मिसनमा पनि यसको लोकप्रियता बढाउनका लागि जोड तोड्ने प्रयास गरिरहेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि देशको यो प्रयास र संसारमा फैलने मिलेट्सको डिमान्ड हाम्रा साना किसानहरूलाई कति शक्ति दिनेछ। मलाई यो देखेर पनि राम्रो लाग्दछ कि आज जति प्रकारका नयाँ नयाँ चिजहरू मिलेट्सबाट बनिरहेको छ ती युवा पिँढीहरूले पनि त्यति नै मन पराइरहेका छन्। इन्टरनेसनल इयर अफ मिलेट्सको यस्तो भव्य सुरुवातका निम्ति अनि यसलाई लगातार अघि बढाउनका निम्ति म मन की बातका श्रोताहरूलाई पनि बधाई दिदछु। मेरा प्यारा देशवासीहरू, जब तपाईँलाई कसैले टुरिस्ट हब गोवाको बारेमा कुरा गर्यो भने तपाईँको मनमा के विचार आउँछ? स्वाभाविक हो, गोवाको नाम आउने बित्तिकै सबैभन्दा पहिले त्यहाँका सुन्दर कोस्ट लाइन, बिचेस अनि मनपर्दो खानपानका कुराहरू दिमागमा आउन थाल्दछ। तर गोवामा यस महिना केही यस्तो भयो जो धेरै चर्चामा छ। आज मन की बातमा म यसलाई तपाईहरू सबैसित साझा गर्न चाहन्छु। गोवामा भएको यो इभेन्ट हो पर्पल फेस्ट। यो फेस्टलाई 6 देखि 8 जनवरीसम्म पन्जीमा आयोजित गरिएको थियो। दिव्याङ्गजनको कल्याणलाई लिएर यो आफैमा एउटा अनौठो प्रयास थियो। पर्पल फेस्ट कति ठुलो मौका थियो यसको अनुमान तपाईहरू सबैले यस कुरादेखि लगाउन सक्नुहुनेछ कि 50,000 भन्दा ज्यादा हाम्रा भाइ बहिनीहरू यसमा सामेल थिए। यहाँ आएका मानिसहरू यस कुरालाई लिएर रोमाञ्चित थिए कि उनीहरू अब मिरामार बीच घुमेर भरपूर आनन्द लिन सक्नेछन्। वास्तवमा मिरामार बीच हाम्रा दिव्याङ्ग भाइ बहिनीहरूका लागि गोवाको एसेसेबल बिचेसमा एउटा बनिएको छ। यहाँ क्रिकेट टुर्नामेन्ट, टेबल टेनिस टुर्नामेन्ट, म्याराथन कम्पिटिसन सँगै एक डिफ ब्लाइन्ड कन्भेन्सन पनि आयोजित गरियो। यहाँ युनिक बर्ड वाचिङ प्रोग्रामको अतिरिक्त एउटा चलचित्र पनि देखायो। यसका निम्ति विशेष व्यवस्था गरिएको थियो ताकि हाम्रा सबै दिव्याङ्ग भाइ बहिनीहरू अनि नानीहरूले यसको भरपूर आनन्द लिन सकोस्। पर्पल फेस्टको एक विशेष कुरा यसमा देशको प्राइभेट सेक्टरको सहभागिता पनि रह्यो। उनीहरूका तर्फबाट यस्ता प्रोडक्ट्सलाई सोकेस गरिएको थियो जुन दिव्याङ्ग फ्रेन्डली छ। यस फेस्टमा दिव्याङ्ग कल्याणप्रति जागरुकता बढाउने अनेक प्रयासहरू देखिएको थियो। पर्पल फेस्टलाई सफल बनाउनका लागि म यसमा सहभागी हुने सबै मानिसहरूलाई बधाई दिदछु। यसको साथै ती भोलिन्टियर्सहरूलाई पनि अभिनन्दन गर्दछु जसले यसलाई अर्गनाइज गर्नका निम्ति रात दिन एक गरिदिए। मलाई पुरा विश्वास छ कि एसेसेबल इन्डियाको हाम्रो भिजनलाई साकार गर्नमा यस प्रकारको अभियान धेरै नै प्रभावकारी सिद्ध हुँदछ। मेरा प्यारा देशवासीहरू, अब मन की बातमा म एक यस्तो विषयमाथि कुरा गर्नेछु जसमा तपाईँलाई आनन्द पनि लाग्नेछ, गर्व पनि हुनेछ अनि मनबाट आवाज निस्किनेछ, वाह भाइ वाह। मन खुसी भयो। देशका सबैभन्दा पुराना साइन्स इन्स्टिट्युसनमा एक बेङ्गलुरुको इन्डियन इन्स्टिट्युट अफ साइन्स अर्थात् IISCले एक ज्वलन्त उदाहरण प्रस्तुत गरिरहेको छ। मन की बातमा मैले पहिले नै यसको चर्चा गरिसकेको छु कि कसरी यस संस्थानको स्थापनाको पछि भारतका दुई महान विभूतिहरू जमशेदजी टाटा र स्वामी विवेकानन्दको प्रेरणा रहेको छ। तब तपाईँ अनि मलाई आनन्द एवं गर्व दिने कुरा यो छ कि साल 2022मा यस संस्थानको नाम जम्मा 145 प्याटेन्ट्स रहेको छ। यसको अर्थ हुन्छ प्रत्येक 5 दिनमा 2 प्याटेन्ट्स। यो रिकर्ड आफैमा अद्भुत छ। यस सफलताका निम्ति म IISC को टिमलाई पनि बधाई दिन चाहन्छु। साथीहरू, आज प्याटेन्ट फाइलिङमा भारतको र्याङ्किङ 7औं अनि ट्रेडमार्क्समा 5औं छ। मात्र प्याटेन्ट्सको कुरा गर्दा विगत 5 वर्षमा यसमा लगभग 50% वृद्धि भएको छ। ग्लोबल इनोभेसन इन्डेक्समा पनि भारतको र्याङ्किङमा निकै सुधार भएको छ अनि अब यो 40औंमा आइसकेको छ। जबकि 2015मा
भारत ग्लोबल इनोभेसन इन्डेक्समा 80 नम्बरभन्दा पनि पछि थियो। एउटा अर्को रोचक कुरा म तपाईँलाई बताउन चाहन्छु। भारतमा विगत 11 वर्षमा पहिलोपल्ट डोमेस्टिक प्याटेन्ट फाइलिङको सङ्ख्या फरेन फाइलिङभन्दा धेरै देखिएको छ। यसले भारतको बढ्दै गरेको वैज्ञानिक सामर्थ्यलाई देखाउँदछ। साथीहरू, हामी सबैलाई थाहा छ कि 21औं शताब्दीमा ग्लोबल इकोनोमीमा नलेज नै सर्वोपरि छ। मलाई विश्वास छ कि भारतको टिचेडको सपना हाम्रा इनोभेटर्स अनि उनीहरूको प्याटेन्ट्सको बलमा अवश्य पुरा हुनेछ। यसबाट हामी सबैले आफ्नो देशमा नै तयार भएको वर्ल्ड क्लास टेक्नोलोजी र प्रोडक्ट्सको पूर्ण रूपले लाभ लिन सक्नेछौँ। मेरा प्यारा देशवासीहरू, नमो एपमा मैले तेलङ्गानाका इन्जिनियर विजयजीको एउटा पोस्ट देखेँ। यसमा विजयजीले ई वेस्टको बारेमा लेखेका छन्। विजयजीको आग्रह छ कि म मन की बातमा यसमाथि कुरा गरौँ। यस कार्यक्रममा पहिला पनि हामीले वेस्ट टु वेल्थ अर्थात् फोहोरदेखि मोहरको बारेमा कुरा गरेका थियौँ। तर आउनुहोस् आज यससित सम्बन्धित ई वेस्टको बारेमा पनि कुरा गर्नेछौँ। साथीहरू, आज प्रत्येक घरमा मोबाइल फोन, ल्यापटप, ट्याब्लेट जस्ता डिभाइसेस साधारण भएका छन्। देशभरमा यसको सङ्ख्या बिलियन्समा छ होला। आजका लेटेस्ट डिभाइसेस भविष्यको ई वेस्ट पनि हुँदछ। जब पनि कसैले नयाँ डिभाइस किन्दछ वा फेरि आफ्नो पुरानो डिभाइसलाई परिवर्तन गर्दछ, तब यो ध्यान राख्न आवश्यक छ कि त्यसलाई सही तरिकाले डिस्कार्ड गरिन्छ कि गरिँदैन। यदि ई वेस्टलाई ठिकसँग डिस्पोज गरिएन भने यसले हाम्रो पर्यावरणलाई पनि हानि पुर्याउन सक्छ। तर यदि सावधानीपूर्वक यस्तो गरिन्छ भने तब यो रिसाइकल अनि रियुजको सर्कुलर इकोनोमीको धेरै ठुलो शक्ति बन्न सक्नेछ। संयुक्त राष्ट्रको एउटा रिपोर्टमा बताएको थियो कि प्रत्येक साल 50 मिलियन टन ई वेस्ट फ्याँकिरहेको छ। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि कति हुन्छ त्यो? मानव इतिहासमा जति कमर्सियल प्लेन बनिए ती सबैको ओजन मिलाउँदा पनि जति ई वेस्ट निस्किरहेको छ त्यसको बराबर हुँदैन। यो यस्तो हो जस्तो प्रत्येक सेकेन्ड 800 ल्यापटप फ्याँकिरहेको छ। तपाईँ यो जानेर छक्क पर्नुहुनेछ कि छुट्टै छुट्टै प्रोसेसद्वारा यी वेस्टबाट लगभग 17 प्रकारका प्रिसियस मेटल निकाल्न सकिन्छ। यसमा गोल्ड, सिल्भर, कप्पर अनि निकल अन्तर्भुक्त छन्। यसैले यी वेस्टलाई सदुपयोग गर्नु भनेको फोहोरदेखि मोहर बनाउनु भन्दा कम होइन। आज यस्ता स्टार्टअप्सका कमी छैन जो यस दिशामा इनोभेटिभ काम गरिरहेका छन्। आज लगभग 500 ई वेस्ट रिसाइकलर्स यस क्षेत्रसित जोडिएका छन् अनि धेरै अधिक नयाँ उद्यमीहरूलाई पनि यससित जोडाइरहेका छन्। यस सेक्टरले हजारौँ मानिसहरूलाई प्रत्यक्ष रूपमा रोजगार पनि दिइरहेको छ। बेङ्गलुरुको ई परिसारा यसरी नै एउटा प्रयासमा जुटेका छन्। यसले प्रिन्टेड सर्किट बोर्डका बहुमूल्य धातुहरूलाई छुट्याएर नै स्वदेशी टेक्नोलोजी विकसित गरेको छ। यस्तै प्रकारले मुम्बईमा काम गरिरहेका इकोरिकोले मोबाइल एपबाट ई वेस्टलाई कलेक्ट गर्ने सिस्टम तयार गरिएको छ। उत्तराखण्डको रुड्कीको एटेरो रिसाइक्लिङले त यस क्षेत्रमा विश्वभरिमै कैयौँ प्याटेन्ट्स प्राप्त गर्यो। यसले पनि स्वयं नै ई वेस्ट रिसाइक्लिङ टेक्नोलोजी तयार गरेर धेरै नाम अर्जित गरेको छ। भोपालमा मोबाइल एप र वेबसाइट कबाडीवालाको माध्यमबाट टनका टन ई वेस्ट एकत्रित गरिरहेको छ। यस प्रकारका कतिपय उदाहरणहरू छन्। यी सबैले भारतलाई ग्लोबल रिसाइक्लिङ हब बनाउनमा सहयोग गरिरहेका छन्। तर यस्ता इनिसिएटिभ्सका सफलताका निम्ति एउटा आवश्यक शर्त पनि छ। त्यो यो हो कि यी वेस्टको समाधानका लागि सुरक्षित उपयोगी तरिकाहरूको बारेमा मानिसहरूलाई जागरुक गरिरहन पर्दछ। यी वेस्टको क्षेत्रमा काम गर्नेहरूले भन्दछन् कि अहिले प्रत्येक वर्ष मात्र 15देखि 17% यी वेस्टलाई नै रिसाइकल गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, आज विश्वभरि नै
क्लाइमेट चेन्ज अनि बायोडाइभर्सिटीको संरक्षणको धेरै चर्चा हुँदछ। यस दिशामा भारतका ठोस प्रयासहरूको बारेमा हामी निरन्तर रूपमा कुरा गरिरहेका छौँ। भारतले आफ्नो वेटल्यान्ड्सका लागि जुन काम गरिरहेको छ त्यो थाहा पाएर तपाईँलाई पनि धेरै राम्रो लाग्नेछ। केही श्रोताहरू सोचिरहनु भएको होला कि वेटल्यान्ड्स के हो। वेटल्यान्ड साइट्स अर्थात् त्यो स्थान जहाँ हिले माटो जस्तो जमिनमा वर्षभरि पानी जमिरहन्छ। केही दिनपछि 2 फरवरीमा नै वर्ल्ड वेटल्यान्ड्स डे छ। हाम्रो धरतीको अस्तित्वका लागि वेटल्यान्ड्स धेरै आवश्यक छ, किनकि यसमा कति धेरै पंक्षी जीवजन्तु निर्भर गर्दछन्। यो डाइभर्सिटीलाई समृद्ध गर्न साथै फ्लड कन्ट्रोल र ग्राउन्ड वाटर रिचार्जलाई पनि सुनिश्चित गर्दछ। तपाईहरूमा धेरैलाई थाहा छ होला, रामसर साइट्स यस्तो वेटल्यान्ड्स हुँदछ जुन इन्टरनेसनल इम्पोर्टेन्सको हुँदछ। वेटल्यान्ड्स चाहे कुनै पनि देशमा होस्, तर त्यसले धेरै मापदण्डहरू पुरा गर्न पर्दछ। अन्ततः त्यसलाई रामसर साइट घोषित गरिन्छ। रामसर साइटमा 20,000 वा त्यसभन्दा अधिक वाटर बर्ड्स हुन पर्दछ। स्थानीय माछाहरूका प्रजातिहरू धेरै सङ्ख्यामा हुन आवश्यक छ। स्वाधीनताको 75 वर्षमा अमृत महोत्सवको अवधि रामसर साइट्ससित सम्बन्धित एउटा राम्रो जानकारी पनि म तपाईँहरूसित सेयर गर्न चाहन्छु। हाम्रो देशमा अब रामसर साइटको कुल सङ्ख्या 75 भएको छ, जबकि 2014 भन्दा पहिला देशमा मात्र 26 रामसर साइट्स थिए। यसका निम्ति स्थानीय समुदाय बधाईका पात्र हुन्, जसले यस बायोडाइभर्सिटीलाई सुरक्षित गरेर राखेका छन्। यो प्रकृतिसित सद्भावपूर्वक बस्ने हाम्रो युगौँ पुरानो संस्कृति अनि परम्पराको पनि सम्मान हो। भारतका यी वेटल्यान्ड्स हाम्रो प्राकृतिक सामर्थ्यको पनि उदाहरण हुन्। उडिसाको चिल्का झिललाई 40 भन्दा अधिक वाटर बर्ड्स स्पाइसिसलाई आश्रय दिनका लागि चिनिन्छ। कैबुल लमजाऊ लोकटाकलाई स्वाम्प डियरको एकमात्र नेचुरल हेबिटेट मानिन्छ। तमिलनाडुको वेडनथाङ्गललाई 2022मा रामसर साइट घोषित गरियो। यहाँका बर्ड पपुलेसनलाई सुरक्षित गर्ने पुरा श्रेय छेउछाउका किसानहरूलाई जाँदछ। काश्मीरमा पान्जात नाग समुदाय एनुअल फ्रुट ब्लोसम फेस्टिभलको अवधि एक दिनलाई विशेष रूपमा गाउँको झरनालाई साफ सफाइमा लगाउँदछन्। वर्ल्ड्स रामसर साइटमा अधिकतर युनिक कल्चर हेरिटेज पनि छ। मणिपुरको लोकटाक अनि पवित्र झिल रेणुकासित त्यहाँका संस्कृतिहरूको गहिरो सम्बन्ध रहेको छ। यस्तै प्रकारले सम्भारको नाता मा दुर्गाको अवतार शाकम्भरी देवीसित पनि छ। भारतमा वेटल्यान्ड्सको यो विस्तार ती मानिसहरूको कारणले सम्भव भइरहेको छ जुन रामसर साइट्सको वरिपरि बस्दछन्। म यस्ता सबै मानिसहरूको धेरै सराहना गर्दछु। मन की बातका श्रोताहरूको तर्फबाट उनीहरूलाई शुभकामनाहरू दिँदछु। मेरा प्यारा देशवासीहरू, यसपल्ट हाम्रो देशमा विशेष गरेर उत्तर भारतमा धेरै कठ्याङ्ग्रिने जाडो भयो। यस जाडोमा मानिसहरूले पहाडहरूमा हिउँ वर्षाको धेरै आनन्द पनि लिए। जम्मू काश्मीरबाट केही यस्ता तस्बिरहरू आए जसले सम्पूर्ण देशको मन नै मोहित तुल्यायो। सोसियल मिडियामा त सम्पूर्ण संसारका मानिसहरूले यी तस्बिरहरूलाई मन पराइरहेका छन्। हिउँ वर्षाको कारण हाम्रो काश्मीर घाँटी प्रत्येक वर्ष झै यसपल्ट पनि धेरै सुन्दर भएको छ। बनिहालदेखि बडगाम जाने ट्रेनको भिडियोलाई पनि मानिसहरूले विशेष मन पराइरहेका छन्। सुन्दर हिउँ वर्षा, चारैतिर सेतो च्यादर जस्तै हिउँ। मानिसहरू भनिरहेका छन् कि यो दृश्य परिलोकका कथाहरू जस्तै लागिरहेको छ। कतिपय मानिसहरूले भनिरहेका छन् यो कुनै विदेशको होइन तर आफ्नै देशमा काश्मीरका तस्बिरहरू हुन्। एकजना सोसियल मिडिया युजरले लेखेका छन् कि स्वर्ग यसभन्दा अधिक सुन्दर अरू के हुन सक्छ। यो कुरा एकदमै सठिक हो। त्यसैले त काश्मीरको धरतीलाई स्वर्ग भनिन्छ। तपाईँ पनि यी तस्बिरहरूलाई देखेर
काश्मीर घुम्न जाने अवश्य सोचिरहनु भएको होला। म चाहन्छु तपाईँ स्वयं पनि जानुहोस् अनि आफ्ना साथीहरूलाई पनि लिएर जानुहोस्। काश्मीरमा हिउँले ढाकिएको पहाड, प्राकृतिक सौन्दर्यसितै अरू पनि धेरै कुरा हेर्न बुझ्नका लागि छन्। जस्तो कि काश्मीरको सैयदाबादमा विन्टर गेम्स आयोजित गरियो। यो गेम्सको थिम थियो स्नो क्रिकेट। तपाईँ सोचिरहनु भएको होला कि स्नो क्रिकेट त अति नै रोमाञ्चक खेल होला। तपाईँ साँच्ची ठिक सोचिरहनु भएको छ। काश्मीरी युवा हिउँको माझ क्रिकेटलाई अझ अद्भुत बनाउँदछन्। यसको माध्यमबाट काश्मीरमा यस्ता युवा खेलाडीहरूको खोजी पनि हुँदछ जो आउँदो दिनमा टिम इन्डियाको पक्षमा खेल्नेछन्। यो पनि एक प्रकारले खेलो इन्डिया मुभमेन्टको नै विस्तार हो। काश्मीरमा युवाहरूमा खेललाई लिएर धेरै उत्साह बढिरहेको छ। आउँदो समयमा यिनीहरूमध्ये कतिपय युवाहरू देशका निम्ति मेडल जित्नेछन्, तिरङ्गा फहराउनेछन्। मेरो तपाईँलाई सुझाव हुनेछ कि अर्को पल्ट जब तपाईँ काश्मीरको यात्राको प्लान गर्नुहुनेछ तब यस प्रकारका आयोजनाहरूलाई हेर्नका निम्ति पनि समय निकाल्नुहोस्। यो अनुभवले तपाईँको यात्रालाई अझ यादगार बनाइदिनेछ। मेरा प्यारा देशवासीहरू, गणतन्त्रलाई दरिलो बनाउनका लागि हाम्रो प्रयास निरन्तर रूपमा चलिरहन पर्दछ। गणतन्त्र दरिलो हुँदछ जनसहभागिताबाट, सबको प्रयासबाट, देशप्रति आफ्ना आफ्ना कर्तव्यहरू पालन गर्नाले। अनि मलाई सन्तोष छ कि हाम्रो मन की बात यस्ता कर्तव्यनिष्ठ सेनाहरूको बुलन्द आवाज हो। अर्कोपल्ट फेरि पनि भेट हुनेछ यस्तै कर्तव्यनिष्ठ मानिसहरूका रोचक अनि प्रेरक गाथाहरूसित। धेरै धेरै धन्यवाद।